विशेषमा आज हामीसँग हुनेछन्। कर्णालीमा नेकपाभित्र कुर्सीको तोछाड मछाबले महामारी ओझेलमा संक्रमण दर भने बढेको बढे। नेपालगञ्ज भन्सार र प्रशासन बीच टकराव, प्रहरी हस्तक्षेप बढेको भन्दै भन्सार कर्मचारी नै विरोधमा। दशैं नजिकिँदै जाँदा पनि पश्चिमी व्यापारिक केन्द्र बुटवल सुनसान, संक्रमणको त्रासले व्यापारमा मन्दी। र ठेकेदारको लापरवाहीले जनकपुरका सडकमा खाल्दै खाल्दा 2 पटक ठेक्काको म्याद सकिए पनि निर्माण अधुरो। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग नजिकको सरकार भनिएको स्थानीय तह जताततै विवादमा मुछिएको लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 700 नागेको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 21 जनाले ज्यान गुमाएका छन्। 336 संक्रमितले असोज महिनामा ज्यान गुमाएका हुन्। यस्तै 4292 जना थपिएपछि संक्रमितको संख्या 1.25 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 16531 नमुना परीक्षण गर्दा करिब 27% संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 55% अर्थात् 2402 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 1,26,137 पुगेको छ। तीमध्ये 37,382 जना सक्रिय संक्रमित हुन्। अस्पतालमा शय्या भरिभराउ भएकाले 67% संक्रमित घरमै छन्। स्वास्थ्य मन्त्रालयले अस्पताल भरिभराउ भएकाले तथा आइसियु पाउन निकै कठिन रहेकाले स्वास्थ्य सावधानीमा व्यवस्था नगर्न आग्रह गरेको छ। कोरोना भाइरसका 315 बिरामी आइसियु र 77 जना भेन्टिलेटरमा छन्। मन्त्रालयले बिरामी बढेपछि कोभिडका बिरामीको उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई भाइरस देखिए वा लक्षण देखा परे मात्र आइसोलेसनमा बस्न निर्देशन दिएको छ। पछिल्लो 24 घण्टामा 3522 संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 88,000 नागेको छ। कर्णालीमा पछिल्लो एक सातामा दैनिक 150 नजिक लक्षणसहितका कोरोना संक्रमित देखिएका छन्। सङ्कट बढिरहेका बेला सरकार र सांसदहरू भने सत्ताको लुछाचुडीमै केन्द्रित छन्। नेकपा कर्णालीमा सत्तारूढ दलका सांसद बीच भइरहेको रस्साकसीले कोरोना सङ्कट व्यवस्थापनमा असर परेको छ। संक्रमण दर बढेको बढी छ भने मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई पद जोगाउन हम्मे अविश्वासको प्रस्ताव आएदेखि बढेको टकराव टुङ्गिएको छैन, जसले सत्तारूढ सांसददेखि मन्त्रीसम्म विवादमै अल्झिएका छन्। नागरिकहरूको भावना अनुसार कर्णाली प्रदेश सरकारले के गर्छ भन्ने जो थियो त्यो अपेक्षा अनुसार हुन नसकेपछि हामीले पटक दलका बैठकहरू सबैमा ल यो भूमिका हुन सकेन है सरकारको भनेर हामीले थुप्रै पटक चाहिँ हामीले यो अभियान अगाडि बढायौँ। हुँदाहुँदै नसकेपछि कोभिड-19लाई पनि अलि व्यवस्थित ढङ्गले अगाडि बढाउनुहोस् भन्ने भयो। सरकारले यद्यपि कोभिड-19का सन्दर्भमा केही राम्रो काम त गर्यो, जति हुनुपर्थ्यो हुन सकेन। जनप्रतिनिधि र सरकार कोरोना नियन्त्रणका लागि एक ढिक्का भएर जुट्नुपर्ने बेला नेकपा भित्रको किचलोले कोरोना सङ्कटलाई नै बिर्साइदिएको छ। सत्तारूढ दलभित्र केन्द्रको मन्त्रीमण्डल हेरफेरको विवाद प्रदेश तहसम्मै आइपुग्दा कोरोना नियन्त्रणमा असर परेको छ। साउन महिना 100 तल झरेको संक्रमण दर पछिल्लो समय निकै बढेको छ। वास्तवमा नलागेको पनि होइन, लान त सबै लागेकै छौँ। तैपनि अझ पनि यसलाई चाहिँ अब हामी सिरियसली हेर्ने र यसको व्यवस्थापनमा हामी सबै एकजुट भएर लानुपर्ने देखिन्छ। नागरिकको स्वास्थ्यप्रति संवेदनशील हुनुपर्ने सरकार, सांसद, पार्टी र कुर्चीको तछाड मछाडमा छन्। यसले कर्णाली सरकार, सांसद र नेकपाको ध्यान नागरिकको स्वास्थ्य रक्षाभन्दा पनि सत्ता राजनीतिमै केन्द्रित भएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। जनता जीवनका लागि सङ्घर्ष गर्दै गर्दा सत्तारूढ दल भने कुर्सीकै लुछाचुडीमा व्यस्त छन्। भोलिको निर्वाचनमा उही जनता सामु कुन अनुहार लिएर जाने भन्ने सोच पनि नआउने हाम्रो राजनीति। नेपालगञ्ज भन्सार र गृह प्रशासन बीच द्वन्द्व चर्किएको छ। भन्सारको कार्यक्षेत्रमा प्रहरी हस्तक्षेप बढेको भन्दै नेपालगञ्ज भन्सारकै कर्मचारीले प्रहरी विरुद्ध भन्सार एजेन्टलाई विरोधमा उतारेपछि 2 सरकारी निकाय बीच टकराव उत्पन्न भएको हो। असोज 19 गते तस्करसँग साँठगाँठ गरेका भन्सार कर्मचारीले जाँच पास गरी पठाएको UP 76
के 8670 नम्बरको मालवाहक ट्रक र त्यसमा आलु भनेर अवैध रूपमा ल्याएको प्याज प्रहरीले नियन्त्रणमा लियो। नेपालगञ्ज भन्सारका अधिकारीले येल्लो गेटबाट छाडेको यो ट्रकमा भित्रिएको अवैध तरकारीको खान तलासीलाई आफ्नो कार्यक्षेत्रमाथिको ठाडो हस्तक्षेप बनेका छन्। प्रहरीले नियन्त्रणमा लिएको मालवाहक गाडीमा भन्सार छलेर ल्याएको तरकारी फेला परेपछि नेकपाका एकजना जिल्ला नेताको दबावमा भन्सार कार्यालयले लिलाम गर्नुपर्ने ट्रक जरिवाना गरेर छाडेको थियो। अवैध वस्तुसहितको ट्रक नियन्त्रणमा लिई लिलाम गर्नुको साटो त्यसै छाडेपछि तस्करीमा भन्सार कर्मचारीको मिलोमतो प्रष्ट देखिएको हो। लगतै असोज 27 गते प्रहरीले त्यसरी नै ल्याएको अर्को ट्रक नियन्त्रणमा लियो। भन्सारले जाँचपास सहित छाडिएको मालवाहक गाडी प्रहरीले नियन्त्रणमा लिने क्रम बढेपछि भन्सार कर्मचारीले शुक्रबारदेखि भन्सार एजेन्टलाई प्रहरीको विरोधमा उतारेका छन्। 3जना पक्राउ गरेछन्, त्यसलाई छोड्नु पर्यो। र अर्को कुरा के छ भने आधिकारिक एउटा हामीलाई पत्र चाहियो कि प्रहरीको हस्तक्षेप भएन। नेपालगञ्ज भन्सार कार्यालयबाट निक्सेको गाडीको प्रहरीको हस्तक्षेप भएन, त्यसको हाम्रो आधिकारिक कागज चाहियो। पक्राउ गर्न नपाउने भन्ने होइन। हाम्रो भन्सार ऐनमा चाहिँ सुरक्षा निकायले त्यस्तै सूचनाको आधारमा पक्राउ गर्न सक्छ, तर पक्राउ गरेर सम्बन्धित निकायमा बुझाउनुपर्छ। खोल्न ओर्न चेक जाँच गर्न चाहिँ उहाँहरूको अधिकार छैन। भन्सार ऐन तथा नियमावली 2064मा विभागीय स्वीकृति नलिई अन्य निकायले खोल्न, हेर्न र जाँच्न पाउने छैन भनिएको छ। त्यसैलाई आधार बनाएर भन्सार कर्मचारीले तस्करसँग मिलेर अवैध धन्दा गर्दै आएका छन्। नेपालगञ्ज भन्सार कार्यालयका कर्मचारीले सङ्गठित रूपमा तस्करी गर्दै आएको समूहलाई येल्लो गेट अर्थात् मालवाहक गाडीभित्र कस्तो वस्तु राखिएको छ भनेर त्यसको जाँच गरिरहनु नपर्ने पहेँलो द्वार खुला गर्दै आएको छ। यही प्रणालीद्वारा आउने मालवाहक गाडीमा अवैध वस्तु ल्याउन थालेपछि प्रहरीले पनि निगरानी बढाएको हो। प्रहरीको हस्तक्षेप यो होइन। अब शङ्का लाग्यो भन्सार छली पेठारी गरेर ल्याएका सामानहरू छ भन्ने शङ्का लाग्यो भने प्रहरीले चेक जाँच गर्न पाउने भयो र सम्बन्धित निकायमा आवश्यक छानबिन, आवश्यक कारबाहीको लागि चाहिँ पठाउन मिल्ने कुरा हो। भन्सार अधिकारीले एउटा वस्तुको जाँच पास गर्ने र अर्को वस्तु पठाउने क्रम जारी राखेका छन् भने प्रहरीले त्यसरी आएको वस्तु नियन्त्रणमा लिने गरेकाले गृह प्रशासन र भन्सार बीचको टकराउ झनै बढ्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। भन्सार र प्रशासन बीच किन समन्वय हुन नसकेको होला? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVमा तपाईँको विचार मेन्सन गरी पठाउन सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। दसैँ तिहार लगायतका चाडबाड नजिकेका छन्, तर पश्चिमी क्षेत्रकै व्यापारी केन्द्र बुटवल बजारमा कुनै चहल पहल छैन। कोरोना संक्रमणको त्रासले उपभोक्ता चाडबाड केन्द्रित किनमेलमा निस्किएका छैनन्। यही कारण व्यापार बढेको छैन। दसैँ नजिके पनि बुटवल बजारमा किनमेल गर्नेको चहल पहल छैन। बजार आएका केही उपभोक्ताले पनि अत्यावश्यक बाहेकका सामान किनेका छैनन्। व्यापारीहरू ग्राहकको प्रतीक्षा गर्दा गर्दा थाकेका छन्। केही छैन, सिर्फ बाँच्न पाम हैन, बाँच्न पाम। अब बाँचेपछि भोलि केही होला गरमला। पोहोरको तुलनामा अब त्यस्तो किसिमको कस्टमरको पनि भिडभाड छैन। सामान्य मात्रै हो अहिले चाहिँ त्यस्तो भएको छ। अब सामान्य भए पनि हामीले चाहिँ अब पसल खोलेरै बस्नु पर्यो। कोरोना संक्रमण सँगैको लकडाउनले थला परेका व्यवसायीहरू चाडबाड नजिकेपछि व्यापार बढ्ने अपेक्षामा थिए, तर यसपालि त्यस्तो भएन। बुटवल बजारमा रूपन्देही सहित पश्चिम क्षेत्रका जिल्ला नवलपरासी, पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कपिलवस्तु, दाङ, प्युठानसम्मका उपभोक्ता चाडबाड केन्द्रित सामान किन्न आउँथे। कोरोना संक्रमणका कारण यसपालि बाहिरी जिल्लाबाट मात्र होइन, बुटवल क्षेत्रकै उपभोक्ताले पनि किनमेल गरेका छैनन्, जसले सामान्य समयमा जस्तो पनि व्यापार नभएको व्यवसायीहरूको गुनासो छ। पोहोरभन्दा 50% कम हुन्छ अनि त हामीले सोच नै त्यो छ होइन। कमसेकम पोहोर साल 2 लाख बेचिन्थ्यो भने यो साल 1 लाखै बेच्यो भने ठुलो कुरो भन्न पर्ने छ स्थिति। फुटकर मात्र होइन, बुटवलका थोक व्यापारमा पनि चाडबाडको झल्को छैन।
कोरोना संक्रमणको भए खुलेर र डोलेर चाडपर्व मनाउन नपाइने अवस्था, क्रय शक्तिको कमी लगायतका कारण उपभोक्तामा उत्साह नभएको भन्दै अन्य जिल्लामा थोक सामान लैजाने व्यापारी समेत बुटवल बजार झरेका छैनन्। लगभग 5% मात्रै बाहिर जिल्लाबाट आउनुभएको छ र यहाँका ग्राहकहरू पनि त्यसरी कोरोनाका कारणले बजारमा छिर्नु भएको छैन। वर्षभरिको करिब 50% व्यापार गर्ने समयमा व्यापारीहरू पसल खोलेर र ग्राहक कुरेर मात्रै बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। कोरोना संक्रमणको ग्राफ बढिरहेको छ। चाडबाड केन्द्रित किनमेल घटेका छन्। किनमेल गर्नै पर्ने भए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पनि पालना गर्न नबिर्सौँ। समयमै काम नगर्ने निर्माण कम्पनीमाथि सरकारले कारबाही गरे पनि निर्माण कम्पनीको काममा भने सुधार हुन सकेको छैन। शहरी विकास मन्त्रालयको सहयोगमा जनकपुर धाममा 17 किलोमिटर सडक निर्माण गर्ने सम्झौताको समय सीमा 2 पटक समाप्त भए पनि निर्माण कार्य भने पूरा भएको छैन। समयमै निर्माण कार्य पूरा नहुँदा यात्रुलाई आउजाउमै समस्या भएको त छ नै, निर्माण सम्पन्न भएको सडकमा ठूला भङ परेका छन्। शहरी विकास मन्त्रालयले जनकपुर धामको 17 किलोमिटर सडक निर्माणका लागि 3 वर्ष अघि शर्मा स्वच्छन्द रमन जेबीलाई ठेक्का दिएको थियो। तर सम्झौता अनुसार निर्माण कम्पनीले 2 पटक समय सीमा समाप्त गरे पनि निर्माणको काम पूरा गर्न सकेको छैन। समयमै निर्माण पूरा नहुँदा यात्रुलाई आउजाउमा समस्या त भएको छ नै, निर्माण भएको सडकमा ठुल्ठुला भुवाङ परेको छ। जो सरकारको कमी कमजोरी छ, रोड विभागको कमी कमजोरी छ, जसले ठिकाले छ उहाँको पनि कमजोरी यसमा लागिरहेछ। 2074 साल असार 26 गते 2 वर्षभित्र 83 करोड 51 लाख रुपैयाँमा निर्माण गर्ने सम्झौताको समय सीमा 2076 साल असार 26 गते पूरा भइसकेको छ। समय सीमा समाप्त भएको 1 वर्षभन्दा बढी हुन थाले पनि 70% पनि काम भएको छैन। 3 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने भनिए पनि निर्माण कार्य कछुवाकै तालमा छ। नमस्कार होटलदेखि बजारसम्म जानलाई धेरै 1.5-2 महिना लाग्यो। 100 मिटर काम गर्नलाई 1.5-2 महिना लाग्नुको कारण के हो भने तलको माटोको कन्डिसन राम्रो थिएन। अब त्यो कन्डिसन्समा 1-2 ठाउँमा त्यहाँ जोइन्टमा केही फरक देखिएको हो। त्यसको हामीले ह्यान्डओभर गर्नुभन्दा पहिले हामीले कटिङ गरेर त्यहाँ म्यानुअल बनाएर त्यो जसरी छ त्यसलाई रिपेयर गरेर हामी ह्यान्डओभर गर्छौँ। जनकपुर धाम उपमहानगरपालिकाले समयमै सडक खाली नगराएपछि निर्माण कार्यमा ढिलाइ भएको निर्माण कम्पनीको दाबी छ। यस विषयमा उपमहानगरको भनाइ भने यस्तो छ। नगरपालिकाबाट परिपत्र गर्ने यो कार्यक्रमहरू अगाडि बढिसकेको छ। बीचमा लकडाउन आयो, त्यसकारणले हामीले घरपेटीलाई सम्झाउन सकेनौँ। त निरन्तर हामी चाँडैभन्दा चाँडै घरपेटीलाई सम्झाइ बुझाइकन तपाईँ सडकमा जो परेको छ त्यो तपाईँ खाली गराइदिनुहोस् भनेर काम सुरु हाम्रो भोलि पर्सिदेखि हुन गइरहेको छ। समयमै काम नगर्ने र गुणस्तरहीन काम गर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राखी कारबाही प्रक्रिया अगाडि बढाएर निर्माण कार्यलाई तीव्रता दिनुपर्नेमा नियमनकारी निकाय मौन छ। निर्माण कम्पनी उपमहानगरपालिका र संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय यस विषयमा गम्भीर देखिएका छैनन्। भौगोलिक कारणले गर्दा अथवा तपाईँको 2-3 वटा ठाउँबाट ल्याएर पाइप जोड्दाखेरि त्यो अवस्था त्यहाँ देखिने रहेछ, त्यो अवस्था रहेछ नि त्यसलाई पहिचान गरेर हामीले चाहिँ निर्माण अवधिको जुन चाहिँ त्रुटि सोच्ने अवधि छ त्यो भित्र नै क्लियर गरेर मात्र यसलाई चाहिँ यो ठेक्कालाई चाहिँ फरफारक गर्छौँ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। समयमै काम नगर्ने ठेकेदार कम्पनीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्घीय संरचनापछि 3 तहको सरकार बनेको 3 वर्ष भयो। यस अवधिमा जनताको घर दैलोमा पुग्ने गरी स्थापना भएको स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। तर जनताको नजिकको सरकार बनेको स्थानीय तह जताततै आफै विवादमा मुछिएको छ। जनप्रतिनिधि बीचको विवादका कारण जनताले शास्ति खेप्नु परेको छ। प्युठानको ऐरावती गाउँपालिकाले भदौ 26 गते विशेष गाउँ सभा गर्यो। सभामा गाउँपालिका अध्यक्ष सहित 22 जना जनप्रतिनिधि सहभागी भए। उपाध्यक्ष सहित 13 जना जनप्रतिनिधिले भने सभा बहिष्कार गरे। सभाले 2 करोड 42 लाख रुपियाँ बजेट संशोधन गर्दै विकास निर्माणमा खर्चिने निर्णय बहुमतले पारित गर्यो। यस्तै गाउँपालिकाका 54 जना कर्मचारी मध्ये प्रमुख प्रशासकीय अधिकृतले 4 जनाको मात्रै म्याद थप गरेको विषय पनि सभाले खारेज गरिदियो।
कोरोना भाइरसको महामारीको समयमा कर्मचारी र जनप्रतिनिधिको भ्रमण, समृद्धिका लागि सामाजिक परिचालन, विद्यालय खाजा कार्यक्रम लगायतको रकम संशोधन गर्दै विकास बजेटमा खर्च गर्ने निर्णय पारित गरेको थियो। सोही विषयलाई लिएर उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको समूह भने विरोधमा उत्रिएको छ। विशेष गाउँसभाको एउटा जुन गरिया छ त्यो चाहिँ मात्रै एउटा कर्मचारी 2-4 जना कर्मचारीहरू एउटा चाहिँ स्थायी पदपूर्ति भइसकेको अवस्थामा हट्नुपर्ने प्रावधानमा चाहिँ जान नचाहेरै यो बहुमत पुर्याएर हामी त्यो राख्छौँ भन्ने त्यो चेष्टा नै हो। मुख्य गरिकन जनप्रतिनिधि तथा कर्मचारी भ्रमण अब भिजिट नेपाल 2020 नै हाम्रो यो क्यान्सल भएको अवस्थामा अलि जनप्रतिनिधि र कर्मचारीहरू भ्रमणलाई ठिकसे त्यो बजेट हामीले कुनै पनि उत्पादनमूलकमा लगाउँ या रोजगार सिर्जना गर्नमा लगाउँ। यस्तै अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको असुरकोटमा अस्पताल बनाउने गरी सङ्घीय सरकारबाट परिपत्र आयो। तर नगरसभाले एकिन टुङ्गो नलगाउँदै नगर प्रमुखले अस्पताल अर्घाखाँचीको नुवाकोटमा बनाउनु पर्ने माग राखेर मन्त्रालयमा पत्र पठाए। सोही विषयमा प्रमुख र उपप्रमुखका बीचमा विवाद सुरु भयो। नगरपालिकाका निजी स्रोतमा काम गर्ने कर्मचारीको म्याद नगर प्रमुखले एकलौटे गरी 1 वर्ष थप गरेपछि नगर प्रमुख र उपप्रमुख बीच विवाद झन उत्कर्षमा निपुग्यो। प्रमुख र उपप्रमुख बीचको विवादका कारण 3 महिनादेखि नगर कार्यपालिकाको बैठक समेत अवरुद्ध भएको छ। आपसमा जुहारी गरिरहँदा नगरपालिकाको सेवा प्रवाहमा समस्या उत्पन्न भई विकास निर्माण समेत प्रभावित भएको छ। हामीले स्पष्ट बोले देख्नु भने पत्रकार साथीहरूले उहाँ लुकेर डरले भागेर हिँड्नुपर्छ। पत्रकार सम्मेलनमा नगर उपप्रमुखलाई बोल्न नदिने, कार्यपालिकाका सदस्यहरूलाई बोल्न नदिने, नगरको प्रवक्ता यहाँ हुनुहुन्छ उहाँलाई बोल्न नदिने, अनि आफूले एक स्वरूप आफ्नो किसिमले कुरा गरेर अनि भागेर हिँड्ने। नगर प्रमुखले आफूले गरेका र नगर वार्ड अध्यक्षले राखेकाहरूलाई अनुमति दिएका कामहरू भुक्तानी गर्न नसकेको कारणले गर्दा खास हाम्रो हामी बहुमतले जे गरिनुहुन्छ भन्ने कुरामा उहाँहरू साथीहरू स्पष्ट भएको कारणले गर्दा बहुमत प्रमुख होइन एजेन्डा प्रमुख हो। जनप्रतिनिधिकै बीचमा देखिएको विवादका कारण अहिले अधिकांश स्थानीय तहका जनप्रतिनिधि जनताको सेवामा भन्दा पनि आन्तरिक किचलोमै रमलिरहेका छन्। जनप्रतिनिधिका बीचकै विवादका कारण सिंहदरबारको अधिकार स्थानीय तहमा आएको जनताले महसुस गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भुषालको सहयोगमा शमशेर विक्रम जीसी, बरौला, प्युठान। जसले जे गरे पनि दुःख पाउने भनेको जनताले नै हो। साँच्चै गाउँमा सिंहदरबारको अनुभूति गर्न कहिले पाउने होला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। प्रदेश विशेष।